हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल केडी नेटवर्कमा। आज पनि मैले तपाईहरुको जिज्ञासालाई लिएर उपस्थित भएको छु हैन। भिडियो अन्तिम समय हेर्दिनु होला। धेरै जनाको कमेन्ट के छ भने लैलैमा लाएर मतलब जे पनि काम गरिहाल्ने कि कसैले केही कुरा राम्रो छ भन्यो भने त्यसको त्यो राम्रो कुरा मात्रै सुन्दिनी अनि त्यसलाई फ्याट त्यो काम सुरु गरिहाल्ने अनि पछि पछुताउने। त्यसले गर्दा आज मैले कस्तो कन्टेन्ट लिएर उपस्थित भएको छु भने बिजनेस गर्दा ध्यान दिनुपर्ने कुराहरुलाई चाहिँ बिजनेस सुरु गर्नभन्दा पहिला एकदमै ध्यान दिनुपर्ने कुराहरुलाई लिएर उपस्थित भएको छु। भिडियो अन्तिम समय हेर्दिनु होला। हेरिसकेपछि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि कमेन्ट मार्फत दिन नबिर्सिनु होला। मैले आज चाहिँ कस्तो खालको भिडियो बनाएको हो भने चाहिँ बिजनेस तपाई बिजनेस चाहिँ गर्दै हुनुहुन्छ हैन। बिजनेस गर्नु भन्दा पहिला चाहिँ तपाईले के बिजनेस गर्दै हुनुहुन्छ त्यो विषयमा तपाईले थोरै जानकारी लिनु जरुरी छ। धेरै जना साथीहरु के गर्नु हुँदै रहेछ भने एउटाले ठेक्कामा पैसा कमायो, ठेक्काको लाइसेन्स निकाल्यो, उसैको पछि भाग्यो अनि त्यो घाटा लाग्छ हैन। एउटाले किनारा पसल गर्यो, किनारा पसल लैलेमा लायो, घाटा लाग्छ। फेन्सी पसल खोल्यो, फेन्सी पसलमा घाटा लाग्छ। त्यो हैन। बिजनेस गर्नु भन्दा पहिला तपाईले के गर्न खोज्नुहुन्छ हैन, के गर्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईले एकदम मध्यनजर गर्नुपर्ने हुन्छ के हो भने तपाईं अलिकति अध्ययन त गर्नु पर्यो नि त बाबा। यतिकै लैलैमा लागेर अर्काले फलानले यति पैसा कमाएको छ मैले पनि यसो गर्छु त्यो हैन। उसले तपाईले गर्नु र उसले गर्नुमा के फरक हुन सक्छ भने उसले केही समय अध्ययन गरेर त्यसको मार्केट खोजेर मार्केट बनाएर र उसले बिजनेस गरेको छ र पो उ सफल छ। तपाई त्यसैको पछि लैलै लाएर हुन्छ भन्न त त्यसले पनि तपाईलाई भन्दिन सक्छ यो गर भन्छ भनेर त्यति जति सजिलो छ व्यापारमा गर्न गाह्रो छ भन्न त मैले तपाईलाई भनेको छु नि। कन्स्ट्रक्सन बिजनेस गर्नुस् चाहिँ भन्छु तर गर्नुभन्दा पहिला तपाईले अध्ययन गर्नु हो। मैले भनेको छु, मैले आफूले दुःख पाएको कुरा तपाईलाई मैले शेयर गरेको छु। त्यसले गर्दा तपाईहरुले पनि कन्स्ट्रक्सन बिजनेस आउनलाई केही नभए 3-4 महिना 1 वर्ष तपाईले अरूकोमा काम गर्नुस् र बल्ल तपाईलाई नलेज हुन्छ र तपाईले काम गर्न सक्नुहुन्छ। यस्तै अरु पनि बिजनेस गर्ने बेला लैलैमा लागेर काम नगर्नु होला। पहिले त्यो विषयमा अलिकति अध्ययन हुन जरुरी छ। जस्तै तपाईले फेन्सी पसल गर्छु भन्नुभयो, फेन्सी पसल कहाँ गर्ने? फेन्सी पसल बजारमा ज्या व्यापक छन्। तपाईले यस्तो लोकेट खोज्नुस् कि जहाँ मान्छेको अधिक फ्लो पनि होस् र हैन तपाईले त्यो ठाउँमा कस्तो मान्छे आउँछ, कस्तो खालको कस्टमर आउँछ। एकदम तपाईको मलमा जाने कस्टमर रहेछ भने तपाईको त्यो ठाउँमा नआउन सक्छ हैन। तर सस्तो मार्केटमा जाने ठाउँ रहेछ भने तपाईले सस्तो मार्केट बिग्रिन्छ भने सस्तो मार्केट तपाईले भनेको पसल खोल्नुस्। भनेको त्यो मान्छेको फ्लो कस्तो टाइपको हुन्छ, मध्यम वर्ग हुन्छ कि हैन निम्न स्तरको हुन्छ कि एकदम हाई क्वालिटीको हुन्छ। त्यो मान्छेको फ्लो जस्तो टाइपको हुन्छ र जस्तो वर्गलाई टार्गेट गर्ने एउटा क्षेत्रलाई टार्गेट गरेर तपाईले त्यो बिजनेस गर्नुस्। हरेक सेक्टरमा त्यही नै हो। तपाईले कन्स्ट्रक्सनको बिजनेस गर्दै हुनुहुन्छ भने पनि तपाईले सबैभन्दा पहिला कन्स्ट्रक्सन सम्बन्धी नलेज अलिकति कतै न कतै त हुनु पर्यो के हो। तपाईले आफैले गर्नुपर्छ, आफैले भोग्नुपर्छ भने छैन तर कन्सेप्ट त हुनु पर्यो नि त। यसलाई मैले यसरी गर्न सक्छु। मेन कुरा कन्स्ट्रक्सनमा म्यानेजमेन्ट हो। म्यानेजमेन्ट चाहिँ गर्न सक्ने लजिक त पढ्नै पर्छ भने चाहिँ छैन, केही न केही बुझेको चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो हो हैन। त्यसले गर्दा बिजनेस गर्नु भन्दा कुनै पनि बिजनेस तपाईले ट्रेडिङ गर्न चाहनुहुन्छ। मैले रिसेन्टली गत हप्ता मात्रै एउटा जानकारी के पाएको थियो भने एकजना साथीले भन्नुभएको थियो कि मैले एउटा भिडियो बनाएको थिएँ। भिडियो बनाउँदै गर्दा उहाँले देख्नु भएको थियो, भन्नुभएको थियो सर तपाईले बाहिरबाट सामान ल्याउनुहुन्छ। मैले यसअगाडिको भिडियोमा राखिसकेँ त्यो कुरा। सामान ल्याउँछु, सामान ल्याउँदै गर्दा सर कति फाइदा हुन्छ भने सोध्नु, के झन्झट हुन्छ, के आइडिया छ, यसको मार्केट छ कि छैन उहाँले सोध्नु भएन कि सिधै के भने कति फाइदा हुन्छ सर। मैले त भने फाइदा राम्रै छ त। फाइदा राम्रो भएकोले त मैले भन्न पर्यो, यथार्थ लुकाउने कुरो त भएन। फाइदा राम्रै हुन्छ। अनि उहाँले के गर्नुभयो त सर एक्जिम कोड निकाल्न कति लाग्छ अरे। अनि मैले भने यसो लाग्छ, प्रोसेस यसो छ भने हैन। एक्जिम कोड निकाल्ने प्रोसेसमा जानुभएछ, गएपछि केही सामान ल्याउँछु भन्नुभयो हैन। ल्याउँदै गर्दा अनि मैले सोधेँ तपाई यति हतार किन गर्नुभएको छ? पहिला तपाईले ल्याउने मार्केटमा सामान बिक्री हुन्छ कि हुँदैन त्यो कुरा तपाईले एकदम नलेज गर्नुस्। भनेको एकदम स्टडी गर्नुस्। साइडमा त्यो मार्केटमा त्यो सामान बिक्री हुन्छ भने चाहिँ तपाईले त्यो सामान ल्याउनु। त्यो सामान ल्याउँदा चाहिँ तपाईले क्वालिटीको सामान बाहिरबाट ल्याउँदा कहाँबाट ल्याउँदा तपाईलाई सस्तो पर्छ। मतलब सस्तोमा क्वालिटीको सामान तपाईले डाइरेक्ट सेल्स गर्न सक्नु भने तपाईको सामान बिक्री हुन्छ। बिक्री नहुने भन्ने कुरै भएन। त्यसले गर्दा उहाँलाई त्यो भनिसकेपछि हो त नि सर तपाईले के ल्याउनुहुन्छ म त्यही ल्याउँछु भनेर भन्नुभयो। अनि मैले ए सर मेरो पो कन्स्ट्रक्सनतिरको फिल्ड भयो हैन, ट्राभलतिरको फिल्डहरु भयो। त्यसले गर्दा मेरो यो सामान ल्याएँ भने मेरो सामान बजारमा यसरी जान्छ। मेरो सामान यहाँ कसैले पसल गरेर राखेको चाहिँ छैन। मलाई साथीहरुले यो सामान चाहियो सर भन्छन्, मैले त्यही अनुसारले सामान मगाउँछु, सामान सेल गर्छु। त्यसले गर्दा पो मेरो सामान स्टक बस्दैन, मलाई प्रफिट पनि राम्रै छ। तर मेरो नेटवर्क तपाईसित नहुन सक्छ नि त हैन। अब मैले मेरो बिजनेसै बन्द गरेर तपाईले सामान ल्याउनुस्, तपाईको सामान म बेच्दिन्छु भने त पक्कै म पनि आउँदिन होला भन्दै गर्दा हो है सर भन्नुभएको थियो। भनेको मतलब तपाईले पनि
आफै बिजनेस केही गर्दै हुनुहुन्छ भने केही न केही नलेज चाहिँ तपाईँको ठाउँमा भन्ने गर्दा नि त्यो सबैले गरेको बिजनेस हुन त सबैले त्यही नै भन्छन् सबैले गरेको बिजनेस हामीले गर्ने होइन कि सबैले गरेको बिजनेसलाई एक्स्ट्रा तरिकाले गर्न सक्यो भने तपाईले पनि बिजनेस मजाले गर्न सक्सेसफुली गर्न सक्नुहुन्छ र मैले पनि सक्छु अहिले पछिल्लो समयमा जति पनि देखिएको छ नि सबै लैलैमा लागेर डुबेका मात्रै छन् हो डुबेको रिजल्ट क्विकली आउँदैन के हेर्नु सुरुमा जोस हुन्छ जागर हुन्छ अलिकति इन्भेस्टमेन्ट गर्ने पैसा हुन्छ इन्भेस्टमेन्ट गर्नुहुन्छ इन्भेस्टमेन्ट गर्दा त्यो पैसा नसकिन्जेलसम्म तपाईको के हुन्छ अलिकति रौनक चलिरहेको हुन्छ जब पैसा तपाईको घट्दै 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 नउठ्ने मतलब त्यो यो लगानी गरेको पैसा पनि नउठ्ने डुब्दै डुब्दै जान्छ नि त्यसपछि बल्ल तपाईलाई तनाव सुरु हुन्छ कि ओहो मैले लैलैमा लाएर हो त्यसको डुब्नेको पनि रिजल्ट टाइम लाग्छ हैन र प्रफिट हुनेको पनि टाइम लाग्छ त्यसले गर्दा मार्केट नबुझिकिन मार्केटलाई रिसर्च गर्दै नगरिकिन तपाईले कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने एकदमै सुध बुद्धि पुर्याएर मात्रै तपाईले लगानी गर्नु होला यतिकै लगानी गर्नु होला भन्दै बिजनेस कसरी सुरु गर्ने बिजनेस सुरु गर्नभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरु चाहिँ मैले जसरी भने तपाईले यसलाई ध्यान दिनु होला भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद नमस्ते